छोटो समयमा नै मनग्य आम्दानी लिन सकिने बाली अन्तर्गत गाजर खेती पर्दछ। गाजरको माग व्यापक भएकोले यसबाट किसानले धेरैभन्दा धेरै लाभ लिन सक्छन्। आउनुहोस् आज हामी गाजर खेती प्रविधि बारे र अपनाउनु पर्ने सावधानी बारे जानकारी लियौं। गाजर खेती लोकप्रिय तरकारी बारी हो। यसको जराको भाग मानिसले खानको लागि प्रयोग गर्छन् भने जराको माथिल्लो भाग जनावरहरूलाई खुवाउन प्रयोग गरिन्छ। यसको काँचो पात तरकारी बनाउन पनि प्रयोग गरिन्छ। गाजरमा धेरै प्रकारका गुणहरू पाइन्छन्, जसका कारण यसलाई अचार, जुस, सलाद, तरकारी र गाजरको हलुवा बनाउन पनि प्रयोग गरिन्छ भने भोक बढाउन र मृगौलालाई स्वस्थ राख्न पनि खाने चलन छ। यसमा भिटामिन ए सबैभन्दा बढी पाइन्छ। यसका साथै यसमा पर्याप्त मात्रामा भिटामिन बी, डी, सी, ई र जी पनि पाइन्छ। गाजरमा बिटा क्यारोटिन नामक तत्त्व हुन्छ, जुन क्यान्सर नियन्त्रणमा बढीभन्दा बढी फाइदाजनक हुन्छ। पहिले रातो रङको गाजर मात्र पाइन्थ्यो भने अहिलेको समयमा गाजरका धेरै उन्नत जातहरू पाइन्छन्, जसमा पहेँलो र हल्का कालो रङको गाजर पनि पाइन्छ। गाजर नेपालको लगभग सबै भागहरूमा उत्पादन गरिन्छ। किसानले पनि गाजर खेती गरेर बढीभन्दा बढी नाफा कमाउँछन्। गाजर कुनै पनि उर्वर माटोमा खेती गर्न सकिन्छ, तर बलौटे र दोमट माटोमा गाजरको बढी उत्पादन गर्न सकिन्छ। यसको खेतीमा जमिनको पीएच मान 6.5 र 7.5 को बीचमा हुनुपर्छ। गाजर खेती गर्न सामान्य तापक्रम चाहिन्छ। यो चिसो हावापानीमा रोप्न सकिन्छ, जहाँ तापक्रम 10 डिग्रीसम्म हुन्छ, जुन बिउको लागि धेरै राम्रो मानिन्छ। गाजरको बिरुवा 25 डिग्री सेल्सियसमा राम्रोसँग बढ्छ र गाजरको फलको आकार र रङ पनि राम्रो हुन्छ। गाजरको उन्नत जातहरू। हाल बजारमा गाजरका धेरै उन्नत जातहरू उपलब्ध छन्, जसको खेती गरेर किसानले बढी उत्पादन र आम्दानी लिन सक्छन्। गाजरका उन्नत जातहरू यस प्रकार छन्। पुसा केसर। गाजरको यो जातले रोपेको 90 देखि 110 दिनमा उत्पादन दिन थाल्छ। यसमा निस्कने गाजरको आकार सानो र गाढा हरियो रङको हुन्छ। यो जातले प्रति हेक्टर 300 देखि 350 क्विन्टलसम्म उत्पादन दिन्छ। पुसा मेघाली। यो गाजरको हाइब्रिड प्रजाति हो, जसको फलमा क्यारोटिन उच्च मात्रामा पाइन्छ। यसमा निस्कने गाजरको पल्प सुन्तला रङको हुन्छ। यो प्रजाति बिउ छर्नबाट तयार हुन 100 दिन लाग्छ। यो जातले प्रति हेक्टर 300 क्विन्टलसम्म उत्पादन दिन्छ। पुसा असिता। गाजरको यो प्रजाति उच्च उत्पादन दिनका लागि तराईमा खेती गरिन्छ, जसमा निस्कने गाजरको रङ कालो हुन्छ। प्रति हेक्टर 200 क्विन्टल उत्पादन दिने यो जात तयार गर्न 90 देखि 100 दिनसम्म लाग्छ। नान्टेस। यो प्रजाति तयार गर्न 110 दिनसम्म लाग्छ। यसमा निस्कने गाजर बेलनाकार र सुन्तला रङको हुन्छ। यसले अन्य जातको तुलनामा कम उत्पादन दिन्छ। यसले प्रति हेक्टर 100 देखि 125 क्विन्टलसम्म उत्पादन दिन्छ। गाजरका लागि खेतको तयारी। गाजर रोप्नु अघि खेत राम्रोसँग खनजोत गर्नुपर्दछ, जसका कारण खेतमा रहेको पुरानो बालीको अवशेष पूर्ण रूपमा नष्ट हुनुपर्छ। जोतिसकेपछि खेतलाई पानी हालेर मोलिलो बनाउनु पर्छ, जसका कारण खेतको माटो ओसिलो हुन्छ। ओसिलो जमिनमा रोटाभेटरको प्रयोग गरी 2 देखि 3 वटा तिर्छा जोत्नुपर्छ, जसका कारण खेतको माटोमा रहेको माटोको गाँठो फुट्छ र त्यसपछि फिल्ड समतल हुन्छ। उर्वरको मात्रा। कुनै पनि बालीको राम्रो उत्पादनका लागि खेतमा उचित मात्रामा मल दिनुपर्छ। यसका लागि पहिलो पटक खेत जोतिसकेपछि प्रति हेक्टर 30 गाडासम्म पुरानो गोबर दिनुपर्छ। यसबाहेक खेतमा अन्तिम पटक जोत्दा 30 केजी पोटास, 30 केजी नाइट्रोजन रासायनिक मलको रूपमा प्रति हेक्टर छर्क्याउनुपर्छ। यसले उच्च उत्पादनमा परिणाम दिन्छ। गाजरको बिउ रोप्ने समय र विधि। गाजरको बिउको रूपमा रोपिन्छ। यसका लागि समतल जमिनमा
बिउ छर्किन्छ। 1 हेक्टरको खेतमा 6 देखि 8 केजी बिउको आवश्यक पर्छ। यी बिउहरू खेतमा रोप्नु अघि तिनीहरूलाई उपचार गर्नुपर्छ। खेतमा बिउ छर्केपछि खेतलाई हल्का जोत्नुपर्छ, जसका कारण बिउ जमिनको केही गहिराइमा पुग्छ। यसपछि हलो मार्फत ओछ्यानको रूपमा किनारहरू तयार गरिन्छ। यसपछि बालीमा पानी हालिन्छ। एसियाली किसिमका गाजरहरू अगस्त र अक्टोबरको बीचमा रोपिन्छन् र युरोपेली प्रजातिहरू अक्टोबर र नोभेम्बरको बीचमा रोपिन्छन्। गाजर बाली सिँचाइ। गाजर बालीमा पहिलो सिँचाइ बिउ छरेपछि तुरुन्तै गरिन्छ। त्यसपछि खेतमा चिस्यान कायम राख्न सुरुमा हप्तामा 2 पटक सिँचाइ गर्ने र जमिनबाट बिउ निस्किसकेपछि हप्तामा 1 पटक पानी हाल्नुपर्छ। 1 महिनापछि बिरुवा बन्न थालेपछि बिरुवालाई कम पानी दिनुपर्छ। यसपछि जब बिरुवाको जरा पूर्ण रूपमा लामो हुन्छ तब पानीको मात्रा बढाउनुपर्छ। बालीमा झारको नियन्त्रण। गाजर बालीमा झारपात नियन्त्रण गर्नु धेरै महत्त्वपूर्ण छ, जसका लागि खेत जोत्दा झार नियन्त्रण गर्ने औषधि प्रयोग गर्न सकिन्छ। यसपछि खेतमा झार देखा परेमा प्राकृतिक विधि अपनाएर पनि झार खेतबाट हटाउन सकिन्छ। गाजर बाली रोग र रोकथाम। अरू बालीमा जस्तै गाजरको बिरुवामा पनि विभिन्न रोगहरू लाग्न सक्छन्, जसका लागि रोगको प्रकोप देखिने बित्तिकै उचित रोकथामका उपायहरू अपनाएर रोगमुक्त गराउन सकिन्छ, जसको लागि क्लोरोपाइरिफस 20 बिरुवामा खिया, झिङ्गा, किराको प्रकोप हुँदा उचित मात्रामा स्प्रे गर्नुपर्छ। गाजर फसल खन्ने। गाजरको बाली तयार हुन 3 देखि 4 महिना लाग्छ, जसका कारण किसानले गाजर खेती गरेर वर्षमा 3 देखि 4 पटकसम्म उत्पादन लिन सक्छन्। जब गाजर बाली पूर्ण रूपमा तयार हुन्छ, यस समयमा बाली उत्खनन गरिन्छ। खन्नु अघि पानी हालिन्छ, जसका कारण गाजर सजिलैसँग माटोबाट बाहिर निस्कन्छ। गाजर खनेपछि पानीले राम्ररी सफा गरी बजारमा बेच्न पठाइन्छ। गाजर उत्पादन र लाभ। गाजरको उन्नत जातका आधारमा बढी मात्रामा उत्पादन लिन सकिन्छ, जसका कारण किसान दाजुभाइले 1 हेक्टर खेतबाट करिब 300 देखि 350 क्विन्टलसम्म उत्पादन पाउँछन्। कम समयमा नै उत्पादन मिल्ने हुनाले किसानले पनि राम्रो नाफा कमाउन सक्छन्। गाजरको बजार मूल्य पनि निकै राम्रो छ। कृषकले बढी उत्पादन पाएर राम्रो मूल्यमा गाजर बेच्ने हो भने एक पटकको बालीबाट 3 लाखसम्म आम्दानी गर्न सक्छन्।